संपदा विशेष भक्तपुर जिल्ला प्राचीन वास्तुकला र गौरवमय संस्कृतिको अभूतपूर्व समायोजनले सुसज्जित कलानगरी ऐतिहासिक तथा सांस्कृतिक वैभवले संसार प्रसिद्ध भक्तपुर विश्वकै एक उत्कृष्ट गन्तव्य। यहाँका सम्पदा संरक्षणलाई प्रशंसा गर्दै युनेस्कोले यस शहरलाई सन् 1979 विश्व सम्पदामा सूचीकृत गर्यो। आध्यात्मिक मूल्य र मान्यता प्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। दर्शकवृन्द नमस्कार। नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम सम्पदा विशेषमा यहाँहरूलाई स्वागत गर्दछु। तौमडी भक्तपुरबाट म रचना श्रेष्ठ। यस कार्यक्रममा हामीले विभिन्न ऐतिहासिक धार्मिक सम्पदाहरूलाई देखाउँदै आइरहेका छौँ भने यसपालिको प्रस्तुति भने रहनेछ युनेस्को सम्पदा सूचीमा सूचीकृत तौमडी स्थित 18 शताब्दीमा मल्ल राजा भूपतिन्द्र मल्लद्वारा निर्मित, भूपतिन्द्र मल्ल निकै मर्मज्ञ राजा हुनुहुन्थ्यो, उहाँद्वारा निर्मित यस मन्दिरको बारेमा हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। यो मन्दिर सिद्धिलक्ष्मीको मन्दिर हो भने यसलाई तान्त्रिक स्वरूपको मन्दिर पनि भनिन्छ। भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। यस मन्दिरको महत्त्व र विशेषता बारेमा यहाँलाई हामी जानकारी गराउनेछौँ। काठमाडौँ उपत्यकाका मल्लकालीन तीन नगरहरूमध्ये एक भक्तपुर नगर लामो ऐतिहासिक पृष्ठभूमि भएको विश्व सम्पदाहरूको सहर हो। संस्कृतिको नगर, जीवित सम्पदा, नेपालको सांस्कृतिक रत्न र नाचगानको राजधानीको रूपमा परिचित यो पर्यटकीय नगर हो भक्तपुर। नेवारी जीवनशैलीले भक्तपुर नगर सजीव सङ्ग्रहालयको रूपमा स्थापित छ। नेपालको रोम सहरको रूपमा परिचित यो नगरमा कला कौशलका पारखी हाम्रा पुर्खाहरूले धेरै सांस्कृतिक धरोहरहरू सृजना गरी छोडेर गएका छन्। यसमा हामी सबै गौरवान्वित छौँ र आजको यो आधुनिक युगमा ऐतिहासिक सम्पदाको संरक्षण र सुव्यवस्थापन गर्नु हाम्रो रहरसँगै चुनौती र जिम्मेवारी पनि थपिएको छ। स्वदेशी तथा विदेशी कला मर्मज्ञहरूले मुक्त कण्ठले प्रशंसा गरेको हाम्रो घर आँगनका सम्पदाहरूबारे जानकारी हुनु हामी सबैको दायित्व हो। मौलिक वास्तुकलाका अतिरिक्त प्रस्तर मूर्तिकलाका दृष्टिकोणले समेत अनुपम छ यो सहर। सम्पदाय सम्पदाले भरिएको सहरबारे भक्तपुरका मेयर सुनिल प्रजापतिको धारणा यस्तो रहेको छ। सम्पदा भनेको कुनै व्यक्ति विशेषको नभइकन देशको सम्पत्ति हो, जनताका साझा सम्पत्तिहरू हुन्। हामीले सम्पदालाई राज्यकै सम्पत्तिको रूपमा लिएका छौँ र जनताले त्यसलाई संरक्षण गर्ने जिम्मेवारी हो भन्ने मान्यता पनि राखेका छौँ। नेपाल मन्दिरै मन्दिर रहेको देश, यहाँको सबैभन्दा अग्लो 108 फिट 33.23 मिटर नेपाली शैलीको वास्तुतन्त्र विधि अनुरूप बनेको मन्दिर नातपोल। आज हामी यही नातपोलको कुरा गर्नेछौँ। मन्दिरको टुप्पोको गजुर पूर्णताको प्रतीक समेत मानिन्छ भने मन्दिर निर्माण सकेर नेपाल सम्बत 822 असार सुदी एकमा टुप्पोमा गजुर राखेको प्रमाण पनि फेला परेको नगरपालिकाको अभिलेखमा छ। नातापोल अर्थात् पाँच तले मन्दिर भक्तपुर नगरपालिका वडा नम्बर 5 तौबणीमा अवस्थित आकर्षक र दर्शनीय वास्तुकलाको अनुपम धरोहर हो। दिव्य गुह्यतन्त्र पद्धति अनुसार 18 शताब्दी नेपाल सम्बत 822 पाँच महिनाको छोटो अवधिमा तत्कालीन भक्तपुरका कला मर्मज्ञ राजा भूपतिन्द्र मल्लले स्थापना गरेको पाँच तले मन्दिरलाई नातापोल भनिन्छ। जग हालेको हो नि मास्तले मन्दिरको, त्यो मल त्यो हाल्दाखेरि नै त्यसको एक रोपनी जग्गा ठ्याक्कै त्यो चतुष्कोण परेको जति छ त्यो एक रोपनी जग्गा हो त्यो। नातापोल मन्दिर चाहिँ पाँच तले प्रसिद्ध मन्दिर
काठमाडौँ उपत्यकामा भएका मन्दिरहरूमध्ये अग्लो मन्दिरमा गणना हुने मन्दिर हो। भूपतिन्द्र मल्लले नेपाल सम्बत 828 यसको निर्माण गरेका हुन् र यो मन्दिर चाहिँ अग्लो स्थानमा रहेको दृष्टिकोणले मात्रै महत्त्वपूर्ण छैन कि 21 शताब्दीको इन्जिनियरिङसँग पनि यसले एकदमै ट्याली गर्न सक्ने हिसाबको टेक्नोलोजीमा निर्माण भएको कारणले गर्दा बारम्बार आएको प्राकृतिक प्रकोपहरूले पनि यसलाई खासै ठुल्ठुलो असर गर्न सकेको छैन र यो मन्दिरको यति धेरै साइन्टिफिक तरिकाले निर्माण भएको छ कि त्यो तलको जमिनदेखि सम्पूर्ण पेटीको भाग जम्मा 35 फिटको छ, त्योभन्दा माथिको सम्पूर्ण मन्दिरको भाग फेरि 35 फिटको छ। यसरी त्यो तल जमिनदेखि लिएर माथि गजुरसम्म पुगुन्जेलसम्म 70 फिटमा निर्माण गरिएको र आधा भाग पेटीको लागि, आधा भाग मन्दिरको गर्भगृहदेखि माथिको भागको लागि बहुत वैज्ञानिक ढङ्गले निर्माण गरिएको यो 17 शताब्दीको साह्रै आकर्षक मन्दिर हो। यो चाहिँ त्यो अग्लो ठुलो भन्दा पनि एरियाको दृष्टिकोणले भन्दा पनि अग्लोको दृष्टिकोणले चाहिँ यो नबनुन्जेलसम्म हनुमान ढोका दरबारको जुन चाहिँ मन्दिर थियो त्यो मन्दिरै सबभन्दा अग्लो थियो, तलेजीको मन्दिर। अब जब यो यता सिद्धिलक्ष्मीको बन्यो त्यो नै सबभन्दा अग्लो हुन पुग्यो, यो त्योभन्दा अगाडि चाहिँ हो अहिलेसम्म पनि त्यो नै हो सबैभन्दा अग्लो। कारण चाहिँ के भन्नु भने जितामित्र मल्लका छोरा हुन् यी भूपतेन्द्र मल्ल। जितामित्र मल्लकै पालामा पनि यहाँ उपत्यकामा मन्दिरहरू कसले सबभन्दा ठुलो राम्रो बनाउन सक्ने, कसले चाहिँ उग्र देवीहरूलाई स्थापना गर्न सक्ने भन्ने कुराको एक किसिमको चाहिँ यहाँ चाहिँ कम्पिटिसनको भावना थियो। उनको बुवा जितामित्र मल्लकै पालादेखि नै त्यो कुरा भइरहेको थियो, बनिरहेको थियो। सोही सिलसिलामा चाहिँ अब काठमाडौँको मन्दिरहरूभन्दा भक्तपुरको मन्दिर अझ अग्लो बनाउने उनको इच्छा हो, सबैको इच्छा हुन्थ्यो त्यति बेला। र त्यो इच्छा अनुसार पहिल्यै बनिसकेको हनुमान ढोकाको तलेजीको मन्दिरभन्दा केही अग्लो बनाउँछु भन्ने उनको अवधारणा। अनि प्लस अर्को कुरा के हो भनेदेखि एकापट्टि भैरवको कारणले गर्दाखेरि एउटा चाहिँ भैरवलाई पनि भैरवले पनि मान्ने किसिमको देवी स्थापना गर्नुपर्ने अर्को कामना, अनि यी कामनाहरूले गर्दाखेरि चाहिँ त्यो सिद्धिलक्ष्मी भनेको अब फेरि उग्र देवीहरूको संयुक्त भयो जसले चाहिँ त्यो क्षेत्रलाई रक्षा पनि गर्न सकोस् चारैतिरबाट। यी 3-4 भावनाले प्रेरित भएर सबैभन्दा उत्कृष्ट बनाउने होडबाजीमा उनले चाहिँ सबैभन्दा अग्लो बनाउन सफल भएर अहिलेसम्म पनि त्यो नै सबैभन्दा अग्लो मन्दिर पनि छ र इन्जिनियरिङको दृष्टिकोणले पनि एकदमै मेहनत गरेर बनाएको मन्दिर छ। इँटा, काठ र झिङ्गटीको प्रयोगबाट बनेको नाथपोल मन्दिर विक्रम सम्बत 1990 भूकम्पमा नजिकैको भैरवनाथको मन्दिर भत्किँदा समेत 5 तलाको छानामा थोरै क्षति पुगेर पानी चुने भएको थियो। देशकै सबैभन्दा अग्लो र मजबुत मन्दिरको रूपमा यो मन्दिर चिनिन्छ। विक्रम सम्बत 1890, 1990, 2045 र 2072 सालका शक्तिशाली भूकम्पहरूको सामना गर्दै 317 वर्षदेखि मजबुत रही मल्लकालीन प्रविधिको नमुना प्रदर्शित गरिरहन सक्षम वास्तुशास्त्र सम्मत निर्माण गरिएको मन्दिर हो यो। विशाल नाथपोल मन्दिरको कलात्मकताले विश्वकै मानिसहरूलाई मोहित बनाउने गरेको छ। यो मन्दिर जति भव्य रहेको छ त्यति नै मजबुत छ भन्ने कुराको पुष्टि समेत भइसकेको छ। अब त्यो कसरी चाहिँ सम्भव भयो भन्ने कुराहरू, त्यो काठ, त्यो ढुङ्गा, त्यो चाहिँ त्यसको ब्यालेन्स गरेर त्यहाँ चाहिँ त्यो उठाउँदै ल्याएको छ र अब त्यो चाहिँ अहिले त सिमेन्ट कङ्क्रिटको चाहिँ जमाना छ, त्यसपछि त्यो बनाएको बेलामा त सिमेन्ट कङ्क्रिट त थिएन। अहिले त्यो बेलामा त कस्तो थियो भनेदेखि तपाईँको त्यो सुर्की चुना सुर्कीको चाहिँ जमाना थियो, चुना सुर्कीको चाहिँ सबै चाहिँ त्यहाँ लेपन थियो, इँटाहरू थियो, चुना सुर्कीले मात्रै चाहिँ गरेको पनि होइन, त्यसमा चाहिँ के गरेको छ मास है, मास चाहिँ त्यो अघि पिसेर त्यसको चाहिँ भिजाएपछि र कति लसाडार हुन्छ त्यो, हामी चाहिँ योमरी पकाउने बेलामा त्यस्तो खालको चाहिँ त्यो लसाडार चिज चाहिँ त्यसमा छ। एक मुरीले पुग्ने होइन, 10 मुरीले पुग्ने होइन, 100 मुरी चाहिने त्यो चाहिँ मास। त्यति बेला चाहिँ धर्म कार्य भनेपछि सबैले चाहिँ बनेपाबाट पनि ल्याइदियो, भक्तपुरबाट पनि ल्यायो, खुपाइसीबाट पनि ल्यायो, कहाँ कहाँबाट ल्यायो सबै त्यो भएको छ। त्यो चाहिँ अठ्याङ्कहरू यो हाम्रो एकजना डक्टर
वैद्य हुनुहुन्छ अनि त्यहाँ चाहिँ मसँग त्यो किताब छ कति जमिन लायो कति इँटा लायो कति काठ लायो कहाँ कहाँबाट ल्यायो सारा कुराहरूको त्यसको डकुमेन्टेसन भएको यत्रो थिसिस छ उसले पिएचडी त्यसैमा गरेको यस्तो यस्तो खालको कुराहरू यो चाहिँ के छ भनेदेखि यसका प्रमाणहरू छन् यस्ता चाहिँ कुराहरू अब त्यो एक रोपनी जग्गामा त्यो चाहिँ त्यो बनाएको र एक रोपनी जग्गाको चाहिँ उसमा चाहिँ त्यसमा त्यो जग हालेको छ त्यहाँ यस्तो बलियो जग हालेको छ भूकम्पले चाहिँ हल्लाउन नसक्ने भूकम्पले भड्काउन नसक्ने यस्तो खालको चाहिँ त्यसको चमत्कार छ अब यो तान्त्रिक भनेको यान्त्रिक भएन अहिलेको चाहिँ यन्त्रको जमानामा सबै कुरा त्यसैले उहिलेको तान्त्रिक अहिलेको चाहिँ यान्त्रिक भनेको कारण त्यही हो अब त्यसको अझ व्याख्या गर्ने हो भने अरू पनि छन् मन्त्र तन्त्र होइन यन्त्र अनि त्यो यन्त्रलाई हामी चाहिँ जन्त्र पनि भन्छौँ नि केटाकेटीलाई त्यहाँ के ल्यायो त्यो रुन्चे लगायो भने जन्त्र लगाइदिनुपर्छ भनेर लगाउँछौँ नि हगि त्यसमा अब त्यसमा के राख्छ के हो त्यो अर्को पक्ष छ इतिहासको पाना पल्टाउँदा वर्तमान पाँचतले मन्दिर निर्माण हुनु अगावै गातापुल नामक पुरानो मन्दिर थियो गातापुल आजको गातापोल जस्तै देखिने आकारमा सानो थियो यस मन्दिरभित्र अनुपम कलाले युक्त लगभग मानिस जतिकै अग्लो एउटै ढुङ्गामा बनेको बेतालमाथि आसन गरेका भैरवको मूर्तिमाथि चढेकी अष्टभुजा 18 हात युक्त 9 टाउको स्वरूपमा रहेकी सिद्धि लक्ष्मी देवीको माथिल्लो टाउको चण्डी भद्रकाली बीचमा 3 टाउको त्रिवस्ता पत्याङ्गिरी र तल्लो 5 टाउको सहित सिद्धि लक्ष्मीको स्वरूपमा रहेकी देवी सिद्धि लक्ष्मी भगवती 3 तहको भावपूर्ण र कलापूर्ण सिद्धि लक्ष्मी देवीको भव्य मूर्ति स्थापित छ देवी सिद्धिलक्ष्मी भगवतीको अद्भुत मूर्ति मात्र जम्मा 1 महिनाको समयमा बनाएको तथ्य पाइएको छ मूर्ति मुनि बेतालको प्रतिमाहरू सिङ्गो शिलामा भक्तपुरका प्रतिभावान लोहकर्मी शिलाकारहरूले बनाएका थिए मूर्तिहरूको दायाँ बायाँ मसान भैरव र महाङ्काल भैरव रहेका छन् यस मन्दिरमा 5 तलाहरू रहेका छन् भनिन्छ जति सिँढी चढेर माथि जान्छौ त्यति नै सिँढी तल झरेपछि शक्तिशाली देवी सिद्धिलक्ष्मीको मूर्ति स्थापित गरिएको छ सिद्धिलक्ष्मीलाई भैरवको समेत देवी मानिन्छ भैरवनाथको उग्र र उचण्ड स्वभावलाई शान्त पार्ने उद्देश्यले बनाइएको बुझिन्छ यो मन्दिर नजिकै रहेको भैरव देवताले निकै उग्रता देखाएपछि उनलाई संयमता र वशमा राख्न तान्त्रिक विधि अनुसार सिद्धिलक्ष्मीको स्थापना गरिएको हो तन्त्र शास्त्रकी देवी सिद्धिलक्ष्मीको यो मन्दिर बनाउनुको पछाडि रहस्य यस्तो रहेको छ र लोकोक्ति पनि छ किंवदन्तीमा कस्तो छ भनेदेखि एकदमै भैरवले त्यति बेला उद्दण्ड भएर यताउति गर्न लाग्दा उद्दण्ड मात्रै होइन अलिकति कामुक दृष्टिकोणले पनि दायाँ बायाँ गर्न जब थाले यो चाहिँ किंवदन्ती हो त्यो थालिसकेपछि उनलाई शान्त गराउनको लागि भैरवीको रूपमा पनि यिनै देवीलाई भैरवीको रूपमा पनि स्थापना गरेको हो ताकि भैरवलाई शान्त गराउनलाई हुन पनि त्यहाँ वास्तवमा पहिला भैरवको मन्दिर बनेको हो त्यसपछि मात्रै यो सिद्धिलक्ष्मीको मन्दिर बनेको हो तर सिद्धिलक्ष्मीको मन्दिर बनाउनुको कारण चाहिँ यो चाहिँ वंशावलीमा त यस्तो किसिमको खास पाइँदैन तर पनि जनमानसमा चाहिँ कस्तो किसिमको विश्वास र अवधारणा छ भनेदेखि भैरवले जब चाहिँ कामुक भएर एकदमै अलिकति वितण्डा गर्न थालिसकेपछि उनलाई पनि शान्ति गराउनको लागि भैरवीको रूपमा स्थापना गरेको हो भनेर फेरि यो मन्दिरलाई त्यो एङ्गलले चाहिँ भैरवीको मन्दिर पनि भनिन्छ अब सिद्धिलक्ष्मी किन त्यहाँ राख्यो त्यही भैरवको चाहिँ उन्मत्तपनलाई चाहिँ दबाउनको निमित्त उसको चाहिँ मेट बनाउनको निमित्त यसरी राखेको यति मात्रै अब यसको चाहिँ फेरि पाँचले मन्दिरको तपाईँले सोध्नुभयो भनेदेखि यसको हरेक तल्लाको चाहिँ त्यो उसको सिँढी पिँढी छ नि सिँढी मात्र सिँढी त त्यो खुड्किलो भयो त्यसको महत्त्व हुन्छ अनि त्यहाँबाट चाहिँ अर्को के हुन्छ भनेदेखि त्यो प्लिन्ट छ नि प्लिन्ट प्लिन्ट भनेको त्यो चाहिँ फ भनेको त्यो चाहिँ हाम्रो घरको प्लिन्ट छ नि
त्यस्तै त्यसको चाहिँ पाँचवटा तल्ला माथि छाना पाँचवटा प्लिन्थ छ त्यसमा त्यो प्लिन्थ र त्यो चाहिँ छानाको त्यत्तिकै चाहिँ के छ भनेदेखि लेन्थ एन्ड ब्रेथ है त्यसको चाहिँ त्यो छ र त्यो सबभन्दा चाहिँ त्यो कुटवाल भन्छ नि हाम्रो त्यो चाहिँ जयमलपट्टा त्यो भएको ठाउँको चाहिँ त्यो चाहिँ प्लिन्थ सबभन्दा तल्लो हो नि त्यो जमिन भुइँ डल्लाको त्यो प्लिन्थ र त्यो चाहिँ माथिल्लो चाहिँ उसको बराबर छ त्यो छानाको चाहिँ त्यसको छाना त्यहाँसम्म तप्किन्छ र त्यस्तो प्रकारले चाहिँ त्यो मिलाउँदै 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 ब्यालेन्स मिलाएको के त्यो सन्तुलन चाहिँ कायम गरेको त्यस्तो खालको चाहिँ त्यो इन्जिनियरिङ अहिलेको इन्जिनियरिङ भन्दा चाहिँ कतिको उच्च खालको थियो त्यो बेला त चाहिँ कोही मान्छे इन्जिनियरै थिएन तर इन्जिनियर नभए पनि इन्जिनियरिङ चाहिँ टेक्नोलोजी इन्जिनियरिङ चाहिँ माइन्ड इन्जिनियरिङ चाहिँ यो साइकिक यो चाहिँ मस्तिष्कको चाहिँ सारा सन्तुलन त थियो नि त्यहाँ त्यो नहुँदा त्यो हुन्छ अब मलाई चाहिँ त्यो काठमाडौँ युनिभर्सिटीमा एकचोटि टक दिन चाहिँ मलाई बोलाएको थियो मैले त त्यहाँ पढाउँथेँ नि अनि मलाई रिटायर मैले छोडेपछि पनि बोलाएँ अनि त्यहाँ चाहिँ मैले यो बोलेँ बोल्दाखेरि त्यहाँ चाहिँ के छ भनेदेखि यो हाम्रो मेसोपोटामियाको त्यो चाहिँ सिभिलाइजेसन त्यो इजिप्सियन चाहिँ सिभिलाइजेसनमा चाहिँ के छ उनीहरूको पिरामिडिकल स्ट्रक्चर छ नि पिरामिड त त्यहाँ छ नि हाम्रो यहाँ छैन त्यो त्यस्तै किसिमले चाहिँ ऊ तोसिँदै गएको छ जसरी चाहिँ हाम्रो यो मन्दिर गाँटेपलो मन्दिर यो पाँच तले मन्दिर चाहिँ गएको छ त्यस्तै प्रकारले त्यो पनि त्यहाँ त्यस्तै गरेको छ यस्तो नि त उनीहरूको दत्त चित्त ध्यान तन मन विश्वास आस्था सबै कुरा धर्ममा अड्केको थियो अहिले त त्यो आस्था छैन त्यो विश्वास छैन त्यो भरोसा छैन उनीहरूलाई देवी देवतामाथि भरोसा पनि थियो भित्री हृदयले विश्वास पनि गर्थे एउटा कारण त्यो हो अर्को कुरा चाहिँ कस्तो थियो भने एकदम नेपालको मल्लकाल भनेको असाध्यै तान्त्रिक प्रभावमा परेको समय हो तान्त्रिक देवी देवता उनीहरू यस्ता स्तरीय तान्त्रिकहरू पनि थिए कि उनीहरूले आफ्नो तन्त्र साधनाद्वारा अष्टसिद्धि समेत प्राप्त गरेका तान्त्रिकहरू थिए अष्टसिद्धि प्राप्त गरेका तान्त्रिक भनेको चाहँदाखेरि उड्न सक्ने पानीमुनि लुक्न सक्ने एक ठाउँबाट अलग भएर अर्को ठाउँ हजारौँ किलोमिटर पर पुग्न सक्ने अष्टसिद्धि भनेको त्यस्तो हो त्यो अष्टसिद्धि समेत प्राप्त गर्ने स्तरका गरिसकेका तान्त्रिकहरूले रहेको बेला हो नेपालको मल्लकाल भनेको अनि यी मल्ल राजाहरूको उनीहरूमाथि पुरा आस्था थियो भरोसा थियो उनीहरू आफू पनि त्यसमाथि विश्वास साथ प्रयोग पनि गर्थे त्यो कारणले गर्दाखेरि चाहिँ असाध्यै श्रद्धापूर्वक उनीहरूले तत्कालीन समयका कलाकारहरूलाई पनि उनीहरूले सम्मान साथ राखेका थिए यही मन्दिरको सिलसिलामा पनि भनाइ कस्तो छ भनेदेखि यो मन्दिर निर्माण भइसकेपछि ती कलाकारहरूको चाहिँ हातै काटियो रे जसले चाहिँ त्यो मन्दिर निर्माण गरे जसले चाहिँ सिद्धिलक्ष्मीको त्यहाँभित्रको मूर्ति यति भव्य मानिन्छ कि नौ शिर भएको सिद्धिलक्ष्मीको मूर्ति निर्माण भएको त्यति बेला त्यस कारणले त्यो नौ शिर भएको सिद्धिलक्ष्मीको मूर्ति निर्माण पनि ती तिनवटा देवीहरूलाई समष्टि गरेर गरेको थियो सबभन्दा तल त सिद्धिलक्ष्मी नै थिइन् त्यस कारणले गर्दाखेरि त्यस्तो कलाकारहरूलाई आश्रय दिएर राखिन्थ्यो अनि विश्वास भरोसा थियो त्यो कलाकार नभइदिएको भए राजाले मात्रै चाहेर केही पनि हुँदैन थियो नि त राजज्योतिषी गुरु पुरोहित तान्त्रिक आदि सबैको सल्लाह लिएर राजाले भैरवनाथको दाहिनेतिर भैरवनाथ मन्दिरभन्दा धेरै अग्लो गरेर यो मन्दिर बनाएपछि भैरवको उज्जण्ड स्वभाव शान्त भएको मानिन्छ मन्दिरको निर्माण कार्य निश्चित समयावधिमै निर्माण सक्नुपर्ने भएकाले राजा भूपतेन्द्र मल्ल स्वयंले समेत इट्टा बोकेर श्रमदान गरेका थिए उनले चाहिँ जनतालाई प्रेरित गर्नको लागि अझ तिनवटा इट्टा चाहिँ त्यो जग खन्दाखेरि आफैले बोकेर ल्याए ताकि त्यतिखेरका जनताहरू पनि उत्साहित हुन् भन्ने आशयले उनले गरेको नभन्दै उनको त्यो उद्देश्यमा सफल पनि भए त्यसपछि चाहिँ जनताले पनि जन पनि धन पनि श्रम पनि दिए अलिकति आर्थिक सहयोग पनि गरे र जनताको उत्साहसहित त्यहाँ मिसाएर उनले चाहिँ
त्यो मन्दिरको स्थापना गरेको हुन् जसले गर्दाखेरि त्यहाँ जनता पनि समावेश भए राजा पनि समावेश भए र तिनवटै राज्यमध्ये सबभन्दा राम्रो र अग्लो मूर्ति मन्दिर दुवै भयो र एकदम उग्रदेवी पनि भयो यी कारणहरू हुन् सबैभन्दा उत्कृष्ट देखिने अभिप्राय प्लस एउटा श्रद्धा र भक्ति पनि हो उनले अरूतिर पनि धेरै निर्माण कार्य गरेका छन् नि त भूपतिन्द्र मल्लले त्यहाँ मात्रै होइन आफ्नो शालिक बनाए पचपन्न झ्याले दरबार बनाए उनको पालामा भक्तपुरमा एक किसिमको चाहिँ कला र वास्तुकलाको साह्रै नै उत्कृष्ट कार्य नै भयो उनले दरबार अगाडिको मूर्तिहरू बनाएका छन् देवीहरूको मूर्ति बनाएका छन् त्यही सिलसिलामा यो पनि बनेको हो त्यो चाहिँ सबै सर्वसाधारणले हेर्न नमिल्ने तान्त्रिक देवी भएकाले मन्दिरभित्र सम्बद्ध पुजारी बाहेक अरू कसैको पनि प्रवेश सहज छैन पाँच तले न्यातापोलका छाना र पेटी पनि पाँच तह नै रहेकाले न्यातापोललाई पाँच कर्मेन्द्रिय र पाँच ज्ञानेन्द्रिय गरी जम्मा दस इन्द्रियले युक्त मानवीय स्वभावले पूर्ण बनाइएको विश्वास गरिन्छ 33 कोटी देवी देवताको प्रतीक 33 वटा सिद्धि 108 सगुनको प्रतिकृति 108 वटा हावा घन्टी सहित टुडालले सजिएको छ यो मन्दिर यसरी बनाइएको मन्दिरको प्रत्येक कुरामा तान्त्रिक भाव लुकेको पाइन्छ छाना 5 तला र पेटी 5 तह गरी 10 तला बनाउनुको अर्थ यो मन्दिर 10 इन्द्रियले परिपूर्ण जीव विन्यास प्रदान गरी जीवन्त तुल्याइएको हो भन्ने भाव बुझिन्छ मन्दिरमा टुडालहरू 108 रहेकाले 10 इन्द्रियुक्त मानिसले 108 वटा रुद्राक्षका माला घुमाई देवीको जप गर्नाले इच्छित फल प्राप्त हुन्छ भन्ने अर्थबोध गराउँदछ पाँच तहको पेटीमाथि 5 तलाको झिङ्गटी छाना हालेर बनाइएको पेगोडा शैलीको यो विशाल मध्यकालीन वास्तुकलाको सबैभन्दा बेजोड नमुना मानिन्छ यस मन्दिरलाई नातापोल मन्दिरमा 528 वटा बतासे घन्टी 108 वटा काष्ठकलापूर्ण टुँडालहरू सुनको जलप लगाइएको करिब 100 केजीको गजुर र भित्र सिद्धिलक्ष्मी देवीको कलापूर्ण मूर्ति स्थापना गरिएको छ ऐतिहासिक अभिलेख ग्रन्थ अनुसार मूर्ति स्थापना उत्सवमा करिब 15,501 जना मन्दिर निर्माणमा योगदान दिने जनसमुदाय र अन्य छिमेकी राज्यका 2,844 जनालाई भव्य भोजन खुवाइएको थियो छिमेकी राजालाई राजकीय पाहुनाई र भोजनको व्यवस्था गरिएको थियो मन्दिरमा चारैतिर 4 आकर्षक द्वारहरू छन् यो मन्दिर बनाइसकेपछि राजाले कोटी होम गरी मूल पुरोहित ब्राह्मणलाई सुनको मुकुट प्रदान गरेका थिए भूकम्पले क्षति पुर्याएको 4 वर्षपछि भक्तपुर नगरपालिकाले सो मन्दिरको जीर्णोद्धार सुरु गरेको थियो मन्दिर पुननिर्माणमा सम्पूर्ण नगरवासीको संयुक्त प्रयास र जन श्रमदानबाट सम्भव भएको बताउनुहुन्छ आजभन्दा 319 वर्ष अगाडि निर्मित विश्वकै प्रख्यात मन्दिर हो त्यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको त्यो मन्दिर मौलिक शैलीमै बनेको र नेपाली प्रविधिमै बनेको आजसम्म 300 वर्षभन्दा बढी समयसम्म पनि केही नभइकन यथावत रहेको सामान्य बिग्रेको बाहेक केही नभएको मन्दिरको रूपमा हामी चिन्छौँ र 1990 सालको भूकम्पमा 1 तला भत्किएको र त्यस पछाडि पनि धेरै भूकम्पहरू गए 45 सालकै भूकम्प भयो त्यसमा केही भएन सानातिना भए अनि यो 72 सालको भूकम्पमा पनि 1 तला एकदम नराम्ररी क्षति पुग्यो 1 तलामा त्यस पछाडि अन्य छानाहरू केही बिग्रेका थिए अनि भक्तपुर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि त्यो मन्दिर मात्रै होइन सँगैको भैरवनाथ मन्दिर थुप्रै मन्दिरहरू छन् किनभने भक्तपुरमा करिब करिब 130 भन्दा बढी सम्पदाहरूमा मात्रै आंशिक र पूर्ण क्षति भएको थियो अनि त्यो विवरण हेर्दा एकदमै धेरै थियो र त्यति हुँदाहुँदै पनि हामीले क्रमशः यसलाई सिध्याउनुपर्छ यो त हाम्रै सम्पत्ति हो यसमा विदेशको मुख ढाक्नु पनि पर्दैन जनताकै सहभागितामा जनश्रमदान आर्थिक सहयोग जुटाउने नगरपालिकाले अगुवाई गर्ने भनेर क्रमशः हामी निर्माण
पुनर्निर्माण जीर्णोद्धारमा अगाडि बढ्दै गयौँ। नेतापूर्ण मन्दिर पनि योसँगै जोडिएको विषय हो। यो 2076 साल कार्तिकमा सुरु गर्यौँ। एक तला पुरै भट्कायौँ, अरू सबै छानाहरू हटायौँ अनि जनतासँग हामीले बिस्तारै जनश्रमदान पनि आह्वान गर्यौँ, आर्थिक सहयोग पनि माग गर्यौँ। त्यसरी जनश्रमदान आर्थिक सहयोग लिने क्रममा 15,47,000 जति नगद उठ्यो। त्यसमा 37,000 त्यस्तै धेरै एकैजनाले राख्नुभन्दा पनि आफ्नो क्षमता अनुसार राखिन्थ्यो, त्यसैमा पनि हामी खुसी छौँ। 15,47,000 त्यसरी जनश्रमदान जुट्यो भने जनश्रमदान मात्रै पनि 4,187,67 त्यसको त्यति आउनुभएको थियो। अनि भौतिक सामग्री पनि कसैसँग छ, यो चिम्मती भयो, बाँस भयो, काठ भयो, अन्य खालका केही छ भने तपाईँहरू दिनुहोस् भनेपछि बाँस पनि 100 संख्यामा बाँसहरू आए। त्यो सब जति हाम्रो इस्टिमेट हो त्योभन्दा बढी काम गर्दा गर्दै पनि हाम्रो धेरै पैसा खर्च भयो नि, जनश्रमदान आर्थिक सहयोगले नै हामीले सम्पन्न गर्यौँ। मन्दिर माथि जान ढुङ्गाका 36 खुड्किलाहरू चढ्नुपर्छ। सिद्धिलक्ष्मी देवीलाई विभिन्न 5 शक्तिहरूले पहरा दिइरहेका छन्। चापा गाउँका प्रज्ञाहरूले ल्याइ पुर्याएको 2 विशाल ढुङ्गाबाट बनेका ठुला ठुला कोतवा दायाँ बायाँ क्रमशः जयमल र प्रतापको मूर्ति रहेको छ। सामान्य मानिस भन्दा 10 गुणा शक्तिशाली हुने स्थानीय जनविश्वास रहेको छ। त्यसै गरी कोतवाल भन्दा माथि 10 गुणा शक्तिशालीको हात्ती, हात्ती भन्दा माथि सिंह जुन 10 गुणा शक्तिशाली रहेको छ, सिंह भन्दा माथि शार्दुल 10 गुणा शक्तिशाली र शार्दुल भन्दा माथि दायाँ सिंह्री र बायाँ बङ्गरी देवका विशाल प्रस्तरका राम्रा मूर्तिहरू रहेका छन्। 10 गुणा शक्तिशाली हुने विश्वास गरिन्छ यी सिंह्री र बङ्गरी। मन्दिरका 4 कुनामा 4 दिग गणेश स्थापना गरिएका छन्। 36 ढुङ्गाको खुड्किलालाई 33 कोटी देवताको प्रतीक मानिन्छ। मन्दिरका थाममाथि र निदालमा भित्र बाहिर गरी 64 सुन्दर मूर्तिहरू छन्। तिनलाई 64 योगिनी गणको प्रतीक मानिन्छ। यसरी यस मन्दिरका मूर्ति, झ्याल, ढोका, तोरण, टुँडाल, छाना, पेटी, जीव जन्तु आदि धेरै कुराको भाव पक्षको अध्ययन गर्दा वास्तवमा यो मन्दिर कला र तन्त्र शास्त्रहरूको अपूर्व समन्वयको विशिष्ट उदाहरण मान्न सकिन्छ। यति धेरै उचाइमाथि यो मन्दिर बनेर पनि यसका मूलदेवी अर्थात् देवी सिद्धिलक्ष्मीको मूर्ति भूमिमा स्थापित हुनुपर्छ भन्ने मान्यतालाई कायम राख्नु वा राख्न सक्नु यसको अर्को महत्त्वपूर्ण पक्ष हो। तान्त्रिक देवी सिद्धिलक्ष्मीको विशाल 5 तले मन्दिर कला र वास्तुकलाका दृष्टिले अनुपम हुनु, यसमा लुकेको तान्त्रिक रहस्य र दार्शनिक भाव पक्ष त झनै गहन र गम्भीर रहेको छ, जसलाई सामान्य मानिसले बुझ्न सक्दैनन्। यसलाई कलामा तन्त्रको प्रभाव मान्न सकिन्छ, किनकि यसरी मन्दिरका निर्माता राजा भूपतिन्द्र मल्ल स्वयं एक कला मर्मज्ञ, ठुला विद्वान एवं तान्त्रिक उपासक मानिन्थे र त्यति बेला भक्तपुरमा तन्त्र प्रभाव परेको बेलाको राज्य थियो। यो चाहिँ तान्त्रिक देवी सिद्धिलक्ष्मीको मन्दिर हो खास गरिकन। तर कस्तो हुन्छ भनेदेखि, देवीहरूलाई गोप्य राख्नको लागि र अरू शत्रुहरू बैरीहरूले आक्रमण नगरुन्, आक्रमण मात्रै होइन कि त्यो भित्रको जुन चाहिँ तन्त्रद्वारा निर्माण गरिएको हुन्छ त्यसको आत्मालाई चोरेर अर्को तान्त्रिकले फेरि अर्को ठाउँमा लान सक्ने हुनाले त्यो सबै कुरा लुकाउन ढकाउनलाई चाहिँ मन्दिरको नाम, देवीको नाम एउटा, भित्र गर्भगृहमा अर्को देवी राख्ने परम्परा छ। यहाँ पनि कस्तो भयो भनेदेखि, भूपतेन्द्र मल्लले मन्दिर निर्माण गरिसकेपछि उनले सपनामा के देखे अरे भने, भूपतेन्द्र मल्लले मन्दिर निर्माण जुन ठाउँमा गरे अहिले त्यही तौमडी टोलमा सँगै भैरवको मन्दिर छ, ती भैरवले सपनामा कस्तो देखाए अरे भनेदेखि, मेरो भन्दा पनि अग्लो मन्दिर बनाउन लाग्दैछौ, मैले भन्दा पनि आदरणीय देवी भवानीको मूर्ति बन्छ भने ठिक छ, होइन भनेदेखि म त्यो सहने छुइनँ
भनेर उनले सपनामा भैरवले त्यसो भनिसकेपछि उनी डराएर आत्तिएर भैरवले पनि मान्ने देवी को होला त भनेर उनले सोच्दाखेरि मनमानेश्वरी देवी त्यतिखेर भैरवले पनि मान्ने देवीको रूपमा मनमानेश्वरीलाई ठानेर भित्र गर्भगृहमा मनमानेश्वरीको देवी स्थापना मनमानेश्वरी देवी स्थापना गरे त्यति गरेपछि भैरव पनि शान्त भए अनि वास्तवमा उनले त्यसपछि के गरे त भन्दा तिनवटा देवीहरू उग्र तान्त्रिक देवीहरूलाई समष्टि गराएर त्यसमा चाहिँ समष्टि देवी भनिन्छ त्यस्तो देवीलाई चाहिँ त्यसमा सिद्धिलक्ष्मी अनि त्यसपछि आएर उग्र भद्रकाली अनि त्यसपछि आएर मोहोग्रा भन्ने देवी यसरी चाहिँ उनले तिनवटा देवीहरूलाई चाहिँ समष्टि गराएर यी 15 सिद्धि विद्या देवी भन्छन् यिनीहरूलाई चाहिँ तीमध्येको तिनवटालाई समष्टि गराएर सिद्धिलक्ष्मीको रूपमा उनले फेरि स्थापना गरे। अब मान्छेले भन्दाखेरि त्यसलाई मनमानेश्वरीको भन्यो स्थापना त्यही उद्देश्यले गरेको तर भित्री उनले तान्त्रिक भावनाले चाहिँ अरू तिनवटा देवीहरूलाई मिसाएर समष्टि देवीको रूपमा त्यहाँ ती देवीलाई स्थापना गरे। यो किसिमको देवीहरू नेपालमा स्थापना गर्ने परम्परा धेरै छ। समष्टि देवी भन्छ यस्तोलाई, समष्टि देवता भन्छ यस्तोलाई। हेर्दा बाहिर सर्वसाधारणले एउटा देवी देखिन्छ तर भित्र त्यहाँ मिश्रित मिसाइरहेको हुन्छ। जस्तो हामीले उदाहरण दिँदाखेरि गुहेश्वरीमा पनि त्यस्तै हो। गुहेश्वरी देवी मात्रै होइन, त्यहाँ तलेजुलाई पनि मिसाएको छ। तलेजु र गुहेश्वरीको समष्टि रूप हो त्यो। त्यस्तै यो सिद्धिलक्ष्मी पनि तिनवटा सिद्धि विद्याका देवीहरूको समष्टि रूप हो र देख्दाखेरि अरूले अहिले देख्दाखेरि सिद्धिलक्ष्मी भनिन्छ। त्यहाँ बाहिर हेर्दा महिषासुर मर्दिनी स्वरूपमा तोरणमा प्रस्तुत गरिएको छ। त्यो तोरणमा फेरि गर्भगृहमा जुन देवी राखेको छ बाहिर मूलद्वारको तोरणमा सोही देवीको मूर्ति बनाउने परम्परा छ। त्यो अनुसार सर्वसाधारणले हेर्दाखेरि त्यो स्वरूप महिषासुर मर्दिनी स्वरूपमा छ। यस प्रकारले चाहिँ त्यो देवी चाहिँ वास्तवमा तान्त्रिक उग्र तान्त्रिक देवी भएको कारणले हामीले अब के भनेर बुझ्ने त यो सबै मैले भन्दाखेरि हामीले चाहिँ के भन्ने त जनसाधारणले चाहिँ कुन देवीको मूर्ति भन्ने त भन्दा त्यो देवीलाई सिद्धिलक्ष्मीको मूर्ति भन्न सकिन्छ। तर सिद्धिलक्ष्मीको समष्टि रूप हो त्यो चाहिँ, अरू दुईवटा पनि त्यहाँ मिसिएको छ। तर भैरवलाई उतिखेर चाहिँ मनमानेश्वरीको रूपमा स्थापना गरेको भैरवको लागि चाहिँ यसरी स्थापित यो देवी चाहिँ एउटा उग्र सिद्धि विद्या कि 15 देवीहरूमध्ये कि 3 मिश्रित एउटा देवी हुने। मन्दिर बनाउन भक्तपुरको 5 विभिन्न स्थानमा इँटा भट्टा स्थापना गरिएको थियो। लाखौँ झिङ्गटी इँटाले छाएको 5 तह मुनिका सृजनशील बुट्टाहरू र देवी देवताका सुन्दर कलात्मक सृजनाले भरिएका टुँडालहरू गौरव गर्न लायक छन्। पहिलो र दोस्रो तलाका टुँडालहरू कुदिएका काष्ठमूर्तिहरू ब्रह्मायणी, महेश्वरी, कौमारी, वैष्णवी, बाराही, इन्द्रायणी, महाकाली र महालक्ष्मी नामका अष्टमातृकाका देवीहरू हुन्। तेस्रो तलाका टुँडालहरूमा लोकेश्वरका मूर्तिहरू कुदिएका छन्। चौथौँ तलाका टुँडालहरूमा महालक्ष्मीका विविध मूर्तिहरू कुदिएका छन् र 5 तलाका टुँडालहरूमा शिव शक्तिका मूर्तिहरू कुदिएका छन्। हरेक पक्ष पञ्च संयोजनयुक्त मिलाएर निर्माण भएको नातापोल अर्थात् 5 तले मन्दिर वरिपरि 4 दिग गणेश स्थापित गरिएका छन्। यहाँ हरेक वर्ष विशेष पूजाआजा गरिन्छ। अहिले हाम्रा विश्व सम्पदामा सूचीकृत भइसकेका सम्पदाहरू विश्व सम्पदाको चेतावनीमा परेका छन्। मान्छेहरू त स्वार्थी हुन्छन् नि, त्यो विश्व सम्पदा भित्रै पनि कतिले अनियमित घरहरू बनाइदिने, घुन्टा हामीले पट्काउने काम, करा जरिवाना गर्ने गरिरहेका छन्। यद्यपि 15 जनप्रतिनिधि नहुँदाखेरि धेरै मान्छेले आफ्नो शैलीले काम गर्थ्यो। जस्तो कि त्यो वर्ल्ड हेरिटेज साइटमा त त्यहाँ चिङ्गटी हुनुपर्ने, एल्युमिनियमका कुनै पनि वस्तु प्रयोग गर्न नपाइने आदि इत्यादि नियमहरू छन् नि, अनि यति फिट मात्रै उचाइ भनेर त्यो सीमाङ्कन छ। तर त्यति हुँदाहुँदै पनि जनप्रतिनिधि नहुँदाखेरि त्यति बेला बलपूर्वक अनियमितता गर्नेहरूको कारणले गर्दा कहिलेकाहीँ त हामीलाई नै अप्ठ्यारो लाग्छ ती ठाउँहरूमा पानीको ट्याङ्की देखाइरहने। अब हामीले त्यो बैठकहरू राख्दै त्यसलाई निकाल्ने कोसिस त गरिरहेका छौँ। जुन ठाउँमा त्यो नक्सा पास हुँदै हुँदैन ती ठाउँहरूमा पनि अब मजाले सिमेन्टेड घरहरू बनाइराखेका छन्। बनाइसक्यो 4 5 तलाको, अहिले भड्काउनु त्यो पनि गाह्रो कुरो भयो।
नसाल पास भएर गएका हौँ। त्यसैले केही ठाउँहरूमा त्यस्ता थ्रेटेन्डहरू पक्कै पनि आएका छन्। हामीले जोगाउने कोसिस चाहिँ गरिरहेकै छौँ। हामी आएदेखि नै त्यस्ता अनियमितलाई अलिकति कराएका छौँ। हाम्रा ऐतिहासिक सम्पदाहरू जीवन्त राख्न के गर्नु पर्ला त? यो सम्पदा भनेको अहिलेको भन्दा पनि आगामी पुस्ताको लागि हामीले संरक्षण गर्ने हो। त्यसले दुई तिनवटा कुराहरू हामीले गरेका छौँ। जो लोप भएका छन् त्यसलाई उत्खनन गरेर अहिले पुनर्निर्माणमा जाने, जो लोपोन्मुख छन् त्यसलाई संरक्षण गर्ने, अनि जो अहिले अवस्थित छन् त्यसलाई जस्ताको तस्तै नयाँ पुस्ताले छाने। यो हिसाबले भक्तपुर नगरपालिकाले सबै सम्पदाहरूलाई संरक्षण मात्रै होइन, नयाँ पुस्ताले जस्ताको तस्तै छाने हिसाबले पुरानो पनि उत्खनन गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यतिन्जेल यहाँहरूले हेर्नुभयो कला मर्मज्ञ राजा उपतिन्द्र मल्लले 18 शताब्दीमा बनाउनु भएको सिद्धिलक्ष्मीको मन्दिर। यी र यस्तै कार्यक्रमहरू लिएर हामी यहाँहरू समक्ष फेरि पनि आउने नै छौँ। हामीलाई यहाँहरूले फेसबुकमा हेर्न सक्नुहुनेछ भने त्यसै गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले हामीलाई पत्रचार गर्नका लागि हाम्रो मेल ठेगाना रहेको छ bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। सम्पदा विशेष।